हेलो मीरा। क्या कर रही छोरी? खेल रही है। हिंदी बोलने आता है? नहीं आता है। हाँ नहीं आता। आता है ना? नहीं आता। क्या करोगी? कुर्सी में बैठूंगी। कुर्सी में बैठोगी? अच्छा डलू खाना लागो? मीरा है तो मीरा। ओ मीरा मीरा वाह मीरा में उता खाने चला। हेलो नमस्ते। आज पनि तपाईहरुको माझ फेयरको नयाँ भ्लग्स भिडियोको साथमा उपस्थित भइसकेका छौं हजुर है। आजको भिडियो रहेको छ हजुर, आज चाहिँ हामी घरमै एकदम स्पेशल पुरी सब्जी घरेलु तरिकाको पुरी सब्जी बनाएर खाने छौं हजुर। हजुरलाई बनाएको रेसिपी पनि देखाउने छौं। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मन पर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, छेउमा रहेको बेल घण्टीलाई पनि बजाइदिनुहोला हजुर। कल पादाला बन्दो ल आज छोरीहरु र बुढी म चाहिँ यसो घुमघाम गर्दै भिडियो बनाउँदै। अब इमली होइन खतरा रहेछ त यार। आम्मामा यस्तो फल्या त यार। बाटो छ ल एउटा त पाके हो कि यस्तै हुन्छ यार। खै खतरा होइन है निकाल्न सकिन्छ कि खै छैन? डलु कुकुरी कहाँ गयो यार? हो यहाँ हो क्या यस्तो दामी ठाउँ छ कि घुम्नको लागि। बकुला होइन कल पादाला बन्दो साह्रै गाह्रो हुन्छ। आइज डलु आइज मेरा घोड़ा चढ़ा घोड़ा पोक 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 पोक। आज सब्जी चाहिँ के को बन्छ भन्दाखेरि फुलकोपी
अनि प्याज अनि यो चाहिँ काँक्रा है, यो आलु चाहिँ चुलेसीमा दलेको हजुर है, अनि यो बन्दाकोपी अनि यो अल मसला मिक्स पिसेर राखेको छ हजुर। अब मजाले पहिला सब्जी बनाउनु पर्छ हजुर है त। ल अब तेल तातिसक्यो, अब सुरुमा चाहिँ प्याज फ्राई गर्नुपर्छ हजुर है। मिरा पानी बन्दा सरी। ल अब प्याज चाहिँ फ्राई भइसक्यो, अब त्यसपछि चाहिँ गोबी राख्नुपर्छ अनि यो बन्दाकोपी पनि राख्नु पर्यो कि। ओहो ओहो मिरा अब चाहिँ यो आलु मसिनो डल्ले राखेको हजुर, आलु पनि मजाले फ्राई गर्नुपर्छ है त। अब यो चाहिँ काँक्रा पनि राखिदिनु पर्यो कि। ल अब तरकारी आइटम चाहिँ सबै एकदम मजाले फ्राई भइसकेको छ हजुर है। अब चाहिँ सुरुमा नुन राखिनु पर्यो, अनि त्यसपछि यो चाहिँ अल मसला हजुर है, टमाटर अदुवा लसुन जिरा जनु सब मजाले पिसेर राखेको है। वाह ल अब यो मसला आइटम पनि फ्राई भइसक्यो हजुर। ल अब चाहिँ पानी राखेर मजाले पकाउनु पर्यो, यति पनि पकाउनु पर्यो। अब मासुबाट अलिकति दही राख्नुपर्छ क्या, मस्त मजाको हुन्छ फेरि। आयो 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 पर आयो रे मिरा। ल अब हाम्रो तरकारी चाहिँ रेडी भइसक्यो हजुर। माथिबाट चाहिँ मैले चट्ट हरियो धनिया लगाइदिएको, अब त्यसै माथि दही राखिदिएको हजुर है। वाह दही राखेर एकदम टेस्टी आउँछ कि। अब यो राइतो जस्तै भयो, राइतो राइतो भन्छ नि हाम्रो काँक्राको राइतो, एकदम स्पेसल भइहाल्यो अब। वाह अब चाहिँ मजाले पुरी बनाउनु पर्छ हजुर है त। ल अब पिठो पनि मलेर रेडी भयो, अब बनाउनु पर्छ पुरी पकाउनु पर्छ अब। ल साथीहरु अब चाहिँ बुढी चाहिँ पुरी बेल्दै छैन हजुर। अब मेरो पकाउने बारी हुन्छ, तेल पनि मलाई तात्दैछ है। अब मेरो चाहिँ पकाउने बारी, तेल चाहिँ तात्तियो है। ओए होए बुढी
अलि ताते आउँछ कि हो कि नै वाह खै बुढी वाह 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 wow अब आगो पनि मजाले बलिरहेको होइन वाउ ल साथीहरु अब चाहिँ खाना रेडी गर्नु पर्यो है बनाएर सब रेडी भइसक्यो खाना रेडी बनाएर खानु पर्यो के अब हो कि नै पुरी सब्जी मजा आयो कि बुढिया खाना हो कि नै वाह वाउ वाउ ए ताको छ हातमा ला वाउ हेलो ल अब यो तरकारी रेडी भइसक्यो हजुर अब चाहिँ पुरी राख्ने बारी भयो के फुलफुला पुरी वाउ डल्लुको चाहिँ यहाँ छ है यो सानो सानो पुरी छ कि वाउ ल है त अब यो चाहिँ हाम्रो ओइ राधाको फुलफुला ल बसौँ हो डल्लु खान लागेको मिरा खै त मिरा ओ मिरा मिरा वा मिरा पनि उता खान्छ ल ल त हजुर आज पुरी सब्जी मजाले खानु पर्यो है त वाउ मिठो छ वाउ मिठो भएन मिठो छ नि छ डल्लु हेलो डल्लु मिठो छ नि छ मिरा कुकुरा थाहा लाग्यो कुती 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 कुकुरलाई पनि देऊ खाना हो यार दिया छ 5वटा कुकुर भए 5 जानु 6 जानु 11 जानु है 5 कुकुर 5 ओके साथीहरु आजको भिडियो यति नै रहेको छ फेरि अर्को नयाँ भिडियोको साथमा उपस्थित हुनेछौं तबसम्मको लागि बाइ बाइ।